अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीतिमा एकरूपता नभएको भन्दै परराष्ट्र नीतिमा एकरूपता ल्याउनु पर्ने बताएका छन्। आइतबार समितिको बैठकमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीति तथा कूटनीतिमा एकरूपता नभएको भन्दै यसलाई एकरूप बनाउनु पर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य माधव कुमार नेपालले परराष्ट्र नीतिको निरन्तरता हुनुपर्ने बताए। परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आवश्यकता भए बृहत छलफल गर्नुपर्ने र आवश्यकताको पुष्टि भए मात्रै गर्न सकिने बताए। हाम्रो परराष्ट्र नीतिको एउटा निरन्तरता हुनुपर्दछ, संसारमा त्यही हुने गर्दछ, तर कहिलेकाहीँ पोलिसी सिफ्ट पनि हुने गर्दछ। त्यो पोलिसी सिफ्ट गर्नुपर्ने आवश्यकता के छ कि छैन त भने बृहत छलफलको आवश्यकता पर्छ। बृहत छलफल गरिसकेपछि कुनै कुरामा सिफ्ट गर्नु पर्यो भने त त्यो चित्त बुझ्दो आवश्यक समय स्थितिमा परिवर्तनको कारणले गर्दाखेरि त्यो भएको हो भन्ने कुरालाई पुष्टि गर्न सक्नु पर्यो। तर जेसुकै गर्दा पनि देशको हितलाई सर्वोपरि राख्ने कुरामा कुनै विवाद हुँदैन। राष्ट्रको हितलाई, राष्ट्रको गरिमालाई र राष्ट्रको सामग्रिक विकासको पक्षलाई केन्द्रबिन्दुमा राखेर हामीले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हिसाबबाट हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुग्ने, बलियो बनाउने, कमजोर बनाउने होइन, राष्ट्रिय स्वाभिमानलाई मात्रै होइन, अब आत्मनिर्भरताको नीतिलाई त्यसलाई पनि टेवा पुग्ने, यी सबै हिसाबले पनि सोच्नुपर्ने आवश्यकता पर्छ। सांसद प्रकाश मान सिंहले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन गरेर दिने सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको टिप्पणी गरे। संसदीय समितिको सुझावलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने र समितिले दिएको सुझाव तथा निर्देशनलाई समितिले फलोअप पनि गर्नुपर्ने उनको भनाइ छ। यो कमिटीले भनौँ न अब चाहिँ बसेर छलफल गरेर जुन गभर्मेन्टलाई चाहिँ जुन हामीले चाहिँ सुझाव दिएको यो चाहिँ करेक्सन गर्नुपर्ने, रिफर्म गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन पोजिटिभली नलिकन योभन्दा अगाडिको सरकारले चाहिँ जुन काम गरेको छ, यी कामहरूप्रति चाहिँ के हो भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टममा यो चाहिँ जुन कमिटीहरू त यो कस्तो भन्दाखेरि पार्लियामेन्टको त इम्पोर्टेन्ट यो कमिटीहरू सबै कमिटीहरू इम्पोर्टेन्टै हुन्छन् र चाहिँ मिनी पार्लियामेन्ट भनेर चाहिँ सबैले चाहिँ चिनिएको यो समितिबाट चाहिँ दिएका रेकमेन्डेसन्सहरूलाई गभर्मेन्टले चाहिँ जुन रूपमा सिरियसली चाहिँ लिनुपर्ने र हामीले पनि के हो भन्दाखेरि खालि चाहिँ छलफल गर्ने अनि चाहिँ रेकमेन्ड गरेर पठाउने, निर्देशन दिने, तर चाहिँ त्यसको फलोअप चाहिँ भएन भने चाहिँ यसरी राम्रो परम्परा चाहिँ स्थापित चाहिँ हुन सक्दैन। सांसद सुदन किरातीले अघिल्लो सरकारले समितिको निर्देशनलाई सहन नसकेर पटक पटक संसदमा झमेला गरेको टिप्पणी गरे। समितिले अघिल्लो सरकारले गरेको कुकर्मको भत्सना गर्नुपर्ने बताए। अन्यथा हामीले आज यो विषयलाई जेलमा पारेर विषयमाथि समीक्षा गर्न थाल्यौँ भने हामी ठिक तपाईँको चाहिँ निष्कर्षमा पुग्न सकिँदैन जस्तो मलाई लाग्छ र अविच्छिन्न रूपले सरकार अर्को सरकार त्यसको उत्तराधिकारी हो, त्यसलाई काम गराउनुको निम्ति हामी तत्पर रहने गर्छ। हाम्रो समिति जतिखेर पनि त्यसलाई फेरि हो हामीले गरेको निर्णयहरूमाथि निर्देशन गर्न तयार हुनुपर्छ। तर अघिल्लो सरकारले गरेको यो सम्पूर्ण तपाईँको कुकर्मको आजको यो पहिलो बैठकले गम्भीर भर्त्सना तपाईँको चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ। सांसद दिव्यमणि राज भण्डारीले विगतको सरकारले लिएको परराष्ट्रसँग सम्बन्धित क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान पुर्याउने बताए। राजदूत नियुक्ति मापदण्ड विपरीत गरिएको उल्लेख गर्दै उहाँले लागू गर्न सकिने गरी नयाँ किसिमको मापदण्ड बनाउन सरकारलाई आग्रह गरे। 3.5 वर्षको गत सरकारले लिएको परराष्ट्र सम्बन्धीको क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान नेग्लिजेन्सी। म भन्छु कि हाम्रा राजदूत नियुक्तिहरूकै कुराहरू हेरौँ। राजदूत नियुक्ति गर्न गत सरकारले एउटा मार्गदर्शन बनायो, एउटा डकुमेन्ट बनायो, एउटा चाहिँ गाइडलाइन बनायो, तर नियुक्ति गर्ने बेला कम्प्लिटली डिफ्रेन्ट चिज गर्यो। अब खुसी छ यो सरकारले पहिला सुरु सर्वोच्च अदालतले नै यसको व्याख्या गरिदियो भनेदेखि पछिल्लो सरकारले पनि यस्ता नियुक्तिलाई चाहिँ क्यान्सल गर्यो। म सभापति र सभापति मार्फत यो सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि नयाँ किसिमको गाइडलाइन
नै छ भने र त्यो गाइडलाइन चाहिँ फलो गर्न सक्ने गाइडलाइन देखावटीको निम्ति होइन। सांसद सुरेन्द्र बहादुर कार्कीले राज्यको कुनै नीति परराष्ट्र नीति नै नभएको टिप्पणी गरे। एउटा पार्टी र पार्टीभित्र पनि गुट अनुसार परराष्ट्र नीति र कूटनीति परिवर्तन हुने गरेको उनले बताए। हाम्रो परराष्ट्र नीति र कूटनीतिमा चाहिँ कन्सिस्टेन्सी देखिएन, अर्थात् स्टेटको चाहिँ आफ्नो कुनै डिप्लोमेसी नै छैन जस्तो देखियो। अब एउटा पार्टीको र त्यसको पनि एउटा क्लिक, पार्टी सबैलाई थाहा छ, यहाँ सबै पार्टीहरू विभिन्न फ्याक्सनहरू हुन्छन् र त्यो स्वाभाविक पनि हो। र एउटा सानो क्लिक, एउटा सानो गुट, एउटा सानो कोटेरीको इन्ट्रेस्टमा चाहिँ परराष्ट्र नीति पनि कूटनीति पनि यताउता हुने जस्तो देखियो। 2 वर्ष अगाडि नेपाल पुरै बिआरआई मय जस्तो भएको थियो। प्रत्येक हप्ता बिआरआईको बारेमा मिटिङ यस्तो सुनिन्थ्यो। विगत 1-1.5 वर्षदेखि बिआरआई कतै सुनिँदैन। स्टेटले साक्षर पनि गरिरहेको त्यसमा त्यो छैन। सांसद मोहन बानियाले संसदीय समिति धेरै खोज अनुसन्धान गरेर सुझाव तथा निर्देशन दिने भएकाले सरकारले हुबहु पालना नगरे सरकारलाई नै घाटा हुने धारणा व्यक्त गरे। यो संसदको मिनी पार्लियामेन्ट यसले ठुलो महत्त्व राख्दछ। यसले दिएका सुझावहरू, निर्देशनहरू हुबहु सरकारले चाहिँ एउटा फिडब्याकको रूपमा पालना गर्नुपर्छ। त्यो भएन भने सरकारलाई घाटा हुन्छ, हानि हुन्छ। किनभने यसले चाहिँ अनुसन्धान गरेर मोनिटरिङ गरेर धेरै कुराहरू चाहिँ पत्तलेर ल्याएको हुन्छ। अब त्यो चाहिँ हावाका भरमा एउटा मिथ्या प्रमाणका भरमा चाहिँ यहाँ आएको हुँदैन। त्यसै कारणले सरकारलाई चाहिँ जुन सरकार भए पनि सरकारलाई यो गम्भीर रूपले चाहिँ ध्यान आकर्षण गर्नुपर्ने जरुरी देखिन्छ। उनले समितिको निर्देशनहरू सरकारले पालना नगरेकाले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनुपर्ने आवश्यकता औलाए।